हामीले अहिले विशेष गरी शिक्षा मन्त्रीसँग शिक्षक महासङ्घले गरिएको आन्दोलनको विषयमा नेकपा एमाले संसद दलकै तर्फबाट हामीले केही विषयहरू राख्न खोज्यौँ। मूलत विद्यालयहरू बन्द भएको अवस्था छ, तत्काल विद्यालय खोल्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि सरकारले शिक्षक महासङ्घका आन्दोलनरत शिक्षक महासङ्घका पदाधिकारीसँग आजै वार्ता गरेर भोलि शुक्रबारदेखि कम्तीमा पनि विद्यालय खोल्ने वातावरणको सुनिश्चित गर्नु पर्यो। एक दोस्रो कुरा, शिक्षकमाथि आन्दोलन गरिरहँदाखेरि जुन प्रकारको सरकारको तर्फबाट प्रहरी हस्ताक्षेप भइरहेको छ, यसतर्फ पनि हामीले गम्भीरताका साथ ध्यानाकर्षण गरायौँ। यी यस्ता विषयहरूलाई अन्त्य गरेर विद्यालय सुचारु हुनु पर्यो। शिक्षकहरूका कतिपय जायज मागहरूलाई अविलम्ब सम्बोधन गर्नका लागि र विधेयकको अङ्ग बनाएर अगाडि बढ्नका लागि सरकारलाई हामीले औपचारिक रूपमा आग्रह गऱ्यौँ। यिनै विषयका साथ र सारमा भन्दा विद्यालयको पठन पाठनको सुनिश्चित अविलम्ब हुनु पर्यो। यसका लागि तत्काल आजै बेलुकासम्म सरकारको कमिटमेन्ट सम्बन्धित आन्दोलन पक्षसँग हुनु पर्यो। यही कुरा राखेर आयौँ र उहाँले सकारात्मक ढङ्गबाट यसमा हामी पहल गर्छौँ, कमिटमेन्ट गर्छौँ। कतिपय जायज मागहरू यहाँले दिएका सुझाव अनुसार नै अगाडि बढ्न तयार छौँ भन्नुभयो। त्यस आधारमा आज बेलुकासम्म अपेक्षा गरौँ, केही सकारात्मक रिजल्ट आउनेछ।